काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णयमा अदालतको बेरेक हिन्दी फिल्म प्रदर्शन नरोक्न उच्च अदालतको आदेश। अदालतलाई काठमाडौँका मेयर बालेन्द्र शाहको चुनौती, कारबाही भोग्न तयार छु तर हिन्दी फिल्म चल्न दिँदैन। नेपाल सरकार र अदालत भारतको गुलाम भएको काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। परिवर्तनका लागि समाज तयार भइसकेको अध्यक्ष रवि लामिछानेको टिप्पणी। बालेन्द्र शाह र हर्क साम्पाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने चाहना भएको रवि लामिछानेको अभिव्यक्ति। जब लिङ्क एक बनाउँदै काठमाडौँका मेयर बालेन्द्र शाह महानगरलाई शून्य बेरोजगार सहर बनाउने घोषणा। अदालतको आदेशप्रति बालेन्द्रको आक्रोश, देशको स्वार्थमा कानुन मान्दैन। घनश्याम भुसालको टिप्पणी। समाजवादी मोर्चाले वर्तमान आवश्यकतालाई मात्रै ध्यान दिए औचित्य सकिन्छ। मोर्चामा डाक्टर बाबुराम भट्टराई नअटाएको बारे उपेन्द्र यादवको टिप्पणी। ठिकै भएको छ कि जस्तो छ, बाचा पुरा नगरेको भन्दै मेयर हर्क साम्पाङले भने सुदन किराँती पनि गफाडी रहेछन्। माओवादीको केन्द्रीय समिति बैठकमा डाक्टर बाबुराम भट्टराईसँगको एकताबारे छलफल हुने। पोखरा सारङकोटको सार्वजनिक जग्गा बेच्ने पूर्व गाविस अध्यक्ष लगायत विरुद्ध भ्रष्टाचारको मुद्दा। विद्युत प्राधिकरणका तत्कालीन इन्जिनियर विरुद्ध 1,42,00,000 रुपियाँको भ्रष्टाचारको मुद्दा दायर। नेत्रविक्रम चन्द विप्लवलाई माओवादीमा भित्राएर शक्तिशाली महासचिव बनाउने प्रधानमन्त्री प्रचण्डको तयारी। बालुवाटारमा सिरियस भेटवार्ता। सत्तारूढ दलभित्रै बजेटप्रति चर्को असन्तुष्टि। भद्रगोलमा नेकपा एमालेको बल्छी। विपदपछिको खोजी र उद्धार गर्ने प्रभावकारी संयन्त्र तयार भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। बाढी र पहिरोबाट 13 जनाको मृत्यु, 26 जना अझै बेपत्ता। खोजी कार्य जारी। 3 दिनको करेक्सनपछि बढ्यो नेप्से। 4 कम्पनीको सेयर मूल्य 10%ले वृद्धि। काठमाडौँका मेयर बालेन्द्र शाहले रोकेको शैक्षिक मेला असार 8 गतेदेखि फेरि सञ्चालन हुने। माग पूरा नभए घर नफर्किने विद्यालय कर्मचारीको अडान। माइती घरमा रिले गरे अनसन। बालेन्द्र शाहको सिको गर्दै छायानाथ नगरपालिकाका मेयरले पनि राखे कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। राष्ट्रिय स्वतन्त्र पार्टीको 1 वर्षको यात्रा अत्यन्त सौहार्दपूर्ण रहेको रवि लामिछानेको भनाई। मध्य प्रदेशलाई सम्पूर्ण रूपमा विद्युतीकरण प्रदेश घोषणाको तीव्र तयारी। फेरि नाकाबन्दी गर्ने भारतीय व्यापारीहरूको निकै कडा चेतावनी। प्रेम चलाउने स्वास्थ्य हुनुहुन्छ, त्यसैले मुद्दा फिर्ता लिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र विश्वकप विजेता वेस्ट इन्डिज विरुद्धको नेपाल खेलमा नेपालको उत्कृष्ट सुरुवात। प्रधानमन्त्री ज्यूले बजेट सच्याउँछु भन्नुभएको भन्दै उपेन्द्र यादवको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीको चियापानमा डाक्टर बाबुराम भट्टराई। 2084 सालमा नयाँ दलको नेतृत्व सरकार बन्छ। प्रेम चलाउने माथि आक्रमणको मुद्दा फिर्ता नलिन सर्वोच्च अदालतको आदेश। रवि लामिछानेको निम्तो स्वीकार गर्दै चियापानमा प्रचण्डसहित शीर्ष नेताहरू। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, हिन्दी फिल्म चल्न नदिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्णय विरुद्ध चलचित्र सङ्घको रिटमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। नेपाल चलचित्र सङ्घले दायर गरेको रिटमा बिहिबार सुनवाई गर्दै न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले भारतीय फिल्म लगायत सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अल्पकालीन अन्तरिम आदेशसँगै विपक्षीसँग छलफल गर्न अदालतले असार 12 गते दुवै पक्षीयलाई बोलाएको छ। दक्षिण भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकी भारतकी छोरी हुन् भन्ने शब्दको संवाद नहटाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गत सोमबारदेखि प्रदर्शनमा रोक लगाएका थिए। त्यसपछि हल सञ्चालकहरूको छाता संगठन चलचित्र सङ्घले बुधबार उच्च अदालतमा पाटनमा रिट हालेका थिए। रिटमा मेयर बालेन्द्र शाह, नगर प्रहरी, गृह मन्त्रालय र सञ्चार सूचना तथा प्राविधि मन्त्रालयलाई विपक्षी बनाउँदै निषेधाज्ञा माग गरिएको थियो। बालेन्द्रको उक्त निर्णय विरुद्ध चलचित्र सङ्घ अदालत गएको थियो, तर यसैबीच बालेन्द्र शाहले हिन्दी फिल्म चलाउन नदिने आफ्नो अडानबाट पछि नहट्ने बताएका छन्।
दर्शकबिन उच्च अदालतको जवाफमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै कानुन र अदालतलाई नमान्ने घोषणा गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत यस्तो घोषणा गरेका हुन्। उनले कुनै पनि हालतमा काठमाडौँ महानगरपालिकाभित्र फिल्म चल्न नदिने उनको अडान रहेको छ। यसका लागि आफू जुनसुकै सजाय पनि भोग्न तयार रहेको काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै पनि कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ, उनले बताएका छन्। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। यसको लागि जुनसुकै सजाय पनि भोग्न तयार छु, फिल्म कुनै पनि हालतमा चल्न दिइने छैन, काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो अभिव्यक्ति तपाईँहरूले कस्तो लागेको छ? काठमाडौँका मेयर बालेन्द्र शाह बारे तपाईँहरूले कमेन्ट बक्समा गई कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकबिन यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सपोर्ट गर्दै रवि लामिछानेले परिवर्तनका लागि समाज तयार भइसकेको घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समाज परिवर्तनको लागि तयार भएको कुरा मतपत्रमा जाहेर हुन थालेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित चियापान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले यस्तो बताएका हुन्। उनले समाज परिवर्तनका लागि तयार भइसकेको कुरा मतपत्रमा जगजाहेर हुन थालेको दावी गरेका छन्। उनले भने त्यसको स्पष्ट सङ्केत देखिसकेको छ। सभापति रवि लामिछानेले आफ्नो पार्टीको 1 वर्षको यात्रा सौहार्दपूर्ण र सकारात्मक रूपमा बितेको बताउँदै राष्ट्रपालाई जनताले आशा र भरोसाको रूपमा लिएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राष्ट्रिय स्वतन्त्र पार्टीमा आए असाध्यै राम्रो हुने बताएका छन्। उनले आफ्नो सम्बन्ध दुवैजनासँग सौहार्दपूर्ण रहेको उल्लेख गर्दै दुवैको कामको प्रशंसा आफूले गरिरहेको समेत बताएका छन्। दुईजनालाई पार्टी प्रवेश गराउन सके खुसीको कुरा हुने उनको भनाइरहेको छ। सभापति रवि लामिछानेले आफूहरू सङ्गठन निर्माण र सुदृढीकरणमा लागिरहेको बताएका छन्। कार्यक्रममा बोल्दै बिहिबार नै पार्टी प्रवेश गरेका अनिल केशरी शाहले पार्टी सभापति रवि लामिछाने र आफ्नो सोच मिलेका कारण आफू प्रवेश गरेको बताएका हुन्। उनले देशमा नेतृत्वको अभाव रहेको कुरा आफूले महसुस गरेको भन्दै नेतृत्व विकासको सिप प्रयोग गर्नका लागि पार्टीमा आएको बताएका हुन्। नेता शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रशिक्षण विभाग प्रमुखको जिम्मेवारी दिएको सभापति रवि लामिछानेले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले जब लिङ्क एप बनाउने भएका छन्। काठमाडौँ महानगरपालिकालाई शून्य बेरोजगार सहर बनाउने घोषणा गराएका छन्। काठमाडौँ महानगरपालिकाले बेरोजगारहरूको लागि लक्षित गरेर जब लिङ्क एप बनाउने भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बुधबार आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उक्त एप मार्फत रोजगारीको अवसर सिर्जना गरेर महानगरपालिकालाई शून्य बेरोजगार सहर बनाउने घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाले 5000 नयाँ रोजगारै दिने पनि लक्ष्य लिएको बताएका छन्। महानगरवासीको जीवनयापनलाई गुणस्तरयुक्त बनाउन सिप विकास र रोजगारका अवसरहरू सिर्जना गर्ने, समावेश र मर्यादित पेशा प्रवर्धन गर्ने किसिमका कार्यक्रमहरू तर्जुमा गरी सञ्चालनमा ल्याइने सामूहिक विकास सम्बन्धी कार्यनीतिमा उल्लेख गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई गफाडीको संज्ञा दिएका छन्। श्रम सांस्कृतिक पदमार्ग निर्माणको बाचा पूरा नगरेको भन्दै सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले मन्त्री सुदन किरातीलाई गफाडीको उपमा दिएका हुन्। उनले मन्त्री किरातीलाई बोलेको पूरा गर्न पनि आग्रह गरेका छन्। साथै मेयर हर्क साम्पाङले धरानमा बिरुवा रोप्न आए स्वागत गर्न तयार रहेको समेत उल्लेख गरेका छन्। सुदन किराती पनि गफाडी रहेछन्। श्रम सांस्कृतिक पदमार्ग निर्माणको बाचा गरेका थिए, पुराएनन्, बोलेको पूरा गर्नु है भनेर प्रश्न गरेका छन्। बिरुवा रोप्न चाहिँ आउँदा हुन्छ, वेलकम छ, बधाई छ, जे होस्, जय पिता पुर्खा हर्क साम्पाङले लेख्दै यस्तो बताएका छन्। बाचा पूरा नगरेपछि हर्क साम्पाङ रिसाउँदै सुदन किराती पनि गफाडी नै रहेछन् भनेका छन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला शक्ति सञ्चयको लागि सक्रिय बनेका छन्। नेत्रविक्रम चन्द विप्लवलाई माओवादीमा भित्राएर शक्तिशाली महासचिव बनाउने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको छ। बालुवाटारमा सिरियस मिटिङ भएको छ। आफै सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री दाहालले सत्ता गठबन्धनलाई रहेका 2 दल र सत्ता बाहिर रहेको अर्को एक दलसँग मिलेर 4 दलीय समाजवादी मोर्चा नेपाल गठन गरेका छन्। कतिपयले दाहालको उक्त कदमलाई रक्षाको कदम भनेका छन् भने कतिपयले भने अरू दलले आन्तरिक सङ्कट भएको कारण प्रचण्डले त्राण भरिदिएको भनेर पनि चर्चा गर्ने गरेका छन्। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेपाल एकीकृत समाजवादी पार्टी र नेकपा मिलेर समाजवादी मोर्चा नेपाल गठन भएको छ। मोर्चाको नेतृत्व आलोपालो गर्ने गरी सहमति भएको छ। अहिले मोर्चाको संयोजक प्रचण्ड आफै छन्। समाजवादी मोर्चाको वकालत गर्ने नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने चर्चामा नसमेटिएका हुन्। उनी नसमेटिनु उपेन्द्र यादवलाई देखाइएको छ, जुन कुरा स्वयं प्रधानमन्त्री प्रचण्डले पनि सार्वजनिक रूपमै स्वीकार गरेका छन्। प्रधानमन्त्री दाहालको ध्यान भने बाबुराम भन्दा पनि विप्लवतर्फ रहेको छ। उनी विप्लव नेतृत्वको नेकपासँग एकताको गृह कार्यमा जुटेका छन्। दाहालको सचिवालय पनि आज विप्लवसँग पार्टी एकताबारे प्रधानमन्त्री दाहालले छलफल गरेको पुष्टि समेत गरेको छ। पछिल्लो समय विप्लवले प्रधानमन्त्री दाहाललाई साथ दिँदै आएका छन्। माओवादी केन्द्रसँग एकता भई विप्लवलाई सचिव बनाइदिने चर्चा समेत रहेको छ। माओवादीमा यति बेला देव गुरुङ महासचिव छन्। महासचिवमा 2 शक्तिशाली नेताहरू जनार्दन शर्मा र वर्षमान पुनले तीव्र चाहना राखेपछि दाहालले शर्मा र पुन मध्ये एक रोज्दा अप्ठ्यारो हुने भएकाले गुरुङलाई महासचिव बनाएका हुन्। अहिले विप्लव माओवादीसँग एकताको लागि लगातार तयार भएका छन् भने सचिव बनाउने दाहालको तीव्र तयारी रहेको छ। पछिल्लो समय माओवादीहरूलाई एकबद्ध बनाउने अभियानमा दाहाल जुटिसकेका छन्। यसको लागि दाहालको विश्वासपात्रको रूपमा कृष्ण बहादुर महराले निर्णायक भूमिका खेलेका छन् भने विप्लवसँग महरा नै निरन्तर संवादमा छन्। विप्लवमा जनताको पनि समर्थन रहेकाले प्रचण्डले उनको साथ खोजिरहेको समेत चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, अन्ततः नेत्रविक्रम चन्द विप्लवलाई माओवादीमा भित्राएर शक्तिशाली महासचिव बनाउने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको छ। बालुवाटारमा सिरियस मिटिङ भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरो लगायत विपदका घटनाहरूको खोजी, उद्धार र राहतका लागि तत्काल प्रभावकारी हुने गरी संयन्त्र तयार गरिएको बताएका छन्। राष्ट्रिय दिगो विकास तथा सुशासन समितिको आजको बैठकमा उनले आवश्यक पूर्व तयारीका कारण विपदपछि उद्धार, खोजी र राहत कार्यलाई व्यवस्थित रूपमा सम्बोधन गर्न सकिएको समेत जानकारी दिएका छन्। गृहमन्त्री श्रेष्ठले भने विपदका घटना तत्कालका लागि उद्धारका कार्यका लागि तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहनुका साथै कर्मकाण्ड पोस्ट समेत गठन गरिएको छ। त्यस सम्बन्धी राष्ट्रिय कार्ययोजना पनि निर्माण गरिएको छ। थुप्रै सम्भावनाहरूका बीचमा पनि नेपाल भूकम्प, बाढी पहिरो, जलवायु परिवर्तनको असरबाट हुने क्षतिका हिसाबले उच्च जोखिम रहेकाले विभिन्न खाले विपदको सामना गर्नुपर्ने अवस्था रहेको बताउँदै उनले राहत, उद्धार र सहयोगका लगायतका विषयलाई प्रभावकारी विभिन्न तहमा गठन गरिएको समितिबाट प्रभावकारी रूपमा काम कम हुने समेत जानकारी दिएका छन्। विपदमा परेका नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन र व्यवस्थापन गर्न 11 स्थानमा मानवीय सहायता अल्पकालीन भण्डारण खडा गरिएको जानकारी दिँदै उपप्रधानमन्त्री श्रेष्ठले 5वटा मेसिन जडानसहित 27 डुङ्गाको व्यवस्थापन समेत गरिएको छ। खोज तथा उद्धार सामग्री, एम्बुलेन्स, अग्नि नियन्त्रण, अग्नि प्रतिरोधक कपडा सहितको सामग्री खरिद गरी जिल्ला प्रशासन कार्यालय र स्थानीय तहलाई पठाइसकिएको जानकारी दिँदै उनले हवाई उद्धारका लागि हेलिकप्टर तथा बाढी पहिरोले भत्काएका स्थानमा तत्काल यातायात सञ्चालन गर्नका लागि बेली ब्रिजको व्यवस्थापन समेत गरिएको बताएका छन्। विपदका घटनापछि तत्काल मानवीय उद्धार र स्थानान्तरण, पहुँच स्थापित, पुनर्स्थापना र पुनः निर्माणको क्रमशः हुने उनले स्पष्टि दिएका छन्। दर्शकबिन यसैबीच सांसदको दिगो विकास तथा सुशासन समितिको बैठकमा मुलुकका विभिन्न भूभागहरूमा हालै आएको बाढी र पहिरोबाट 13 जनाको मृत्यु हुनका साथै 26 बेपत्ता रहेका र 8 जना घाइते भएको जानकारी दिएको छ। समितिका सभापति प्रकाश पन्तको सभापतित्वमा आज सिंहदरबारमा बसेको बैठकमा गृह मन्त्रालयका निमित्त सचिव महादेव पन्तले हालैको बाढी पहिरोबाट भएको मानवीय क्षति सम्बन्धी सो जानकारी गराएका हुन्। क्षतिको अन्य तथ्याङ्क आउन बाँकी रहेको समेत उनले बताएका छन्। उनले बाढी पहिरो, प्राकृतिक विपद, राहत वितरण, जोखिम न्यूनीकरण तथा व्यवस्थापन लगायत समसामयिक विषयमा जानकारी गराउँदै उद्धार सहित राहत वितरण तथा जोखिम व्यवस्थापनतर्फ प्राथमिकताका साथ काम भइरहेको समेत स्पष्ट पारेका छन्। अघिल्लो आर्थिक वर्ष करिब रु 1 अर्ब
15 करोड बराबरको क्षति तथा राहत सहयोग प्रदान गरिएको समेत उनले सो बैठकमा जानकारी दिएका छन्। प्राकृतिक प्रकोप र त्यसले पुर्याएको जनधनको क्षति जोखिम न्यूनीकरण, प्रतिकार्य र पुनः लाभ तयारीका लागि सामयिक विषयमा जानकारी लिन बोलाएको समितिको बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालय मार्फत धारणा राखेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुषालले समाजवादी मोर्चाले गति दिन नसके दुर्घटनामा पर्ने बताएका छन्। काठमाडौँमा आयोजित मार्क्सवादी ज्ञान केन्द्रको कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान आवश्यकतालाई मात्र मोर्चाले ध्यान दिए औचित्य समाप्त हुने समेत बताएका छन्। उनले भने सुविचारसहित सही दिशामा गतिशील दिन सकिएन भने मोर्चा मात्रै होइन, अहिलेको राजनीतिक दलको औचित्य सकिने समेत बताएका छन्। इमान्दार तवरले जनता समक्ष पुग्न नसक्दा राजनीतिक दल कमजोर हुँदै गएको समेत उनले टिप्पणी गरेका छन्। जनतासँग समाहित नभएको पार्टी लोप हुँदै जाने गरेकाले त्यसतर्फ ध्यान दिनुपर्ने उनले बताएका छन्। बनी बनाऊ पुस्ताबाट समाज परिवर्तन असम्भव रहेकाले नयाँ पुस्तालाई राजनीतिक चेतना विकास हुनुपर्ने बताउँदै वर्तमान पपुलिस्ट सांस्कृतिकलाई विस्थापित गर्नका ठूलो शक्ति पैदा हुनुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले डाक्टर बाबुराम भट्टराईलाई आफूले समाजवादी मोर्चामा कहिल्यै नदेखेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यादवले बाबुराम भट्टराईको एक्लै हिँड्ने बानी भएको समेत तर्क गरेका छन्। डाक्टर बाबुराम भट्टराईलाई देखेको पनि छैन मोर्चामा, न त हामीले समातेको हो न त हामीले छोडेको हो। यादवले भने बाबुरामजीको एक्लै हिँड्ने बानी छ, त्यसले गर्दा ठिकै भएको छ कि जस्तो लागेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई समाजवादी मोर्चाका सूत्रधारका रूपमा हेरेको छ। यद्यपि उपेन्द्र यादवकै कारण उनी मोर्चामा नअटाइएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा डाक्टर बाबुराम भट्टराईको एकताबारे छलफल हुने बताइएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक असार तेस्रो साता बस्ने भएको छ। बैठकमा पार्टी एकतासहित सङ्गठनलाई चलायमान बनाउने लगायतका विषयमा छलफल हुने भएको छ। नेकपा माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एकताबारे लामो समयदेखि पहल भइरहे तापनि मूर्त रूप लिन नसकेको सन्दर्भमा यसबारेमा पनि छलफल हुने पार्टी कार्यालय सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिएका छन्। उनका अनुसार बैठक असार 23 गतेदेखि सुरु हुनेछ। 4 महिनासम्म चल्ने बैठकमा पार्टीको 2 महिने अभियान सरकारको काम कारबाही, समाजवादी मोर्चा र नेकपासँगको एकताबारे विषयमा छलफल हुने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आइसिसी एक दिवसीय क्रिकेट विश्वकप क्रिकेट छनौट प्रतियोगितामा वेस्ट इन्डिजले नेपाललाई 340 रनको विशाल लक्ष्य दिएको छ। जिम्बाब्वेको हारारे स्पोर्ट क्लबमा टस जितेको नेपालले बलिङ रोजेपछि पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 7 विकेटको क्षतिमा 339 रन जोडेको हो। चौथो विकेटका लागि कप्तान होप र पुरनले 216 रनको साझेदारी गरेपछि वेस्ट इन्डिजले नेपाल विरुद्ध विशाल योगफल तयार पारेको हो। पुरनले 115 बलमा 10 चौका र 4 छक्काका मद्दपमा 115 रन बनाएका थिए। पुरनलाई दिपेन्द्र सिंह एरीले 44औं ओभरको अन्तिम बलमा क्लिन एन्ड बोल्ड गरेका थिए। जेसन होल्डर 16 रनमा नट आउट रहेका थिए भने खेलमा राम्रो सुरुवात गरेको नेपाल टोलीले होप र पुरनको साझेदारी तोड्न नसक्दा विशाल योगफल पाएको छ। ओडिआई क्रिकेटमा नेपालले पाएको यो अहिलेसम्मकै विशाल योगफल हो। दर्शक महानुभावहरू, वेस्ट इन्डिज विरुद्ध नेपालको राम्रो प्रदर्शन समेत यो मानिएको बताइएको छ। दर्शकबिन यसैबीच यता बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलाल शरदले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। यसैबीच बिहिबार मन्त्री दुलालले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। भारतले सांसदमा राखेको अखण्ड भारतको नक्सामा नेपाली भूमि कपिलवस्तु र लुम्बिनी पनि राखिएपछि नेपालमा चौतर्फी आलोचना भइरहेको छ। मन्त्री दुलाल माओवादी केन्द्रबाट प्रदेश मन्त्री बनेका हुन् भने अखण्ड भारतको नक्सापछि ग्रेटर नेपालको नक्सा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र सुरुमा आफ्नो कार्यकक्षमा राखेका थिए। त्यसपछि विभिन्न पालिकाका जनप्रतिनिधिहरूले पनि बालेन्द्र शाहको सिको गर्दै कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दै आएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर तथा देशका मन्त्री तथा वडाध्यक्षहरूको यो कदमलाई तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता पोखरा सारङकोटको सार्वजनिक जग्गा बेच्ने पूर्व गाविस अध्यक्ष लगायत विरुद्ध
भ्रष्टाचारको मुद्दा दायर भएको छ। पोखरा सारङकोटको सार्वजनिक जग्गा बेचेको आरोपमा ग्यार जाति गाविसका अध्यक्ष मेदननाथ रेग्मी लगायत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। कास्की पोखरा महानगरपालिकाका वडा नम्बर 18 सारङकोट स्थित करिब 500 रोपनी सार्वजनिक जग्गा बेचेर नक्सा पास नगरी घर निर्माण गरेको भन्ने उजुरीमाथि अख्तियारले छानबिन गरेको थियो। उक्त विषयमा अनुसन्धान हुँदा तत्कालीन ग्याजती गाविसका जनप्रतिनिधिहरू समेतले बाटो बनाउन बजेट व्यवस्थापन गर्ने नाउँमा कानुनले प्रदान नगरेको अधिकार प्रयोग गरेर सरकारी जग्गा वडा स्तरीय भेला गराई बढी बढाउ टेन्डर आह्वान गरी बेचेको समेत पाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्युत प्राधिकरणका तत्कालीन इन्जिनियर विरुद्ध 1 करोड 42 लाख रुपियाँको भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपाल विद्युत प्राधिकरणका तत्कालीन मेकानिकल इन्जिनियर कृष्ण प्रसाद यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। 1 करोड 42 लाख 52 हजार रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा उनीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता भोला दाहालका अनुसार उनले आर्जन गरेको स्रोत नखुलेको सम्पत्ति आफू र आफ्नो श्रीमती मन्जुदेवी यादव समेतको नाममा जग्गा खरिद, घर निर्माण, शेयर खरिद लगायतमा खर्च गरेका थिए। यादवले सार्वजनिक सेवामा प्रवेश गरेको मिति 2084 फागुन 9 गतेदेखि अवकाश पाएको मिति 2079 जेठ 9 गतेसम्म उक्त रकमको स्रोत खुल्न नसकेको अख्तियारले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता लगातार 3 दिन घटेको शेयर बजार साताको अन्तिम कारोबारको दिन बढेको छ। बिहिबार नेप्से परिसूचक 4.75 अङ्कले बढेको छ। यस दिन नेप्से 0.23% बढेर 2055.53 बिन्दुमा पुगेको छ। बिहिबार नेप्से परिसूचक बढे तापनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। गत कारोबारका दिन 3 अर्ब 49 करोड 8 लाख 16 हजार 203 रुपियाँको शेयर कारोबार भएकोमा यस दिन उक्त रकम घटेर 3 अर्ब 44 करोड 48 लाख 62 हजार 501 रुपियाँमा सीमित भएको छ। यस दिन 276 वटा धितोपत्रको 80 लाख 8 हजार 276 किता शेयर किनबेच भएको हो। दर्शकबिन, यसैबीच बिहिबार 4 वटा कम्पनीको शेयर मूल्य 10% बढेको छ। यस दिन तारागाउँ रिजेन्सी, ओरिएन्टल होटल, कालिन्चोक दर्शन र बीपीडब्ल्यू लघुवित्तको शेयर मूल्यमा 10% बढेको छ। यसै गरी शेयर मूल्य सर्वाधिक घट्नेमा सिटिजन म्युचुअल फन्ड 1 रहेको छ भने उक्त योजनाको इकाइ मूल्य 8.41% घटेर इकाइ प्रति मूल्य 7 रुपियाँ 51 पैसामा झरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता फेरि भारतले नाकाबन्दी गर्ने भारतीय व्यापारीहरूले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, दैनिक भारतीय बजार सुनौली नौतनवा लगायतबाट अवैध सामान आयात बढ्दै गएपछि रूपन्देहीको बेलैया नाकामा कडाई गरिएको छ। अवैध सामान आयात बढ्दै गएपछि सिद्धार्थ उद्योग वाणिज्य सङ्घ र उद्योग व्यापार सङ्गठन लगायत निजी क्षेत्रका सङ्घ संस्थाहरूले विरोध गर्दै आएका थिए। पछिल्लो समय 100 रुपियाँ भन्दा बढीको सामान खरिद गरी नेपाल भित्र्याउँदा भन्सार नाकामा ज्ञापन पत्र भर्न अनिवार्य गरिएपछि भारतीय बजारमा खरिदका लागि जाने नेपालीहरू पनि घटेका छन्, जसले गर्दा भन्सार राजस्व वृद्धि भइरहेको छ भने रूपन्देहीका बजार विगतभन्दा तुलनात्मक रूपमा चलायमान बनेका छन्। बिना भन्सार सहजै लाखौँ रुपियाँको सामान भित्र्याउन पाउने भएपछि विगतमा रूपन्देहीको बेलैया नाका हुँदै भारतीय बजार सुनौली नौतनवा लगायतका ठाउँमा दैनिक उपभोग्य वस्तु खरिद गर्न जानेको सीमानाकामा लर्को लाग्ने गरेको थियो। सर्वसाधारणको भिडले नाकामा आउजाउमै समस्या हुने गरेको थियो। दैनिक हजारौंको सङ्ख्यामा नेपालीहरू सामान खरिदका लागि भारतीय बजार पुग्ने गरेका थिए। यसरी भारतबाट खरिद गरेर आउनेहरूले बिना भन्सार रूपन्देही सहित मुलुकका विभिन्न ठाउँमा सामान पुर्याउने गरेका थिए। यसबाट स्वदेशी व्यापारी आजित थिए भने मुलुकको करोडौं राजस्व गुमिरहेको थियो। पछिल्लो पटक भन्सार नाकामा निकै कडा गरिएको छ। भन्सार कर्मचारीसँगै सशस्त्र र नेपाल प्रहरी खटिएका छन्। उनीहरूले भारतीय बजारमा सामान खरिद गरेर फर्काइनेलाई ज्ञापन पत्र भर्न र राजस्व तिर्न लगाउने गरेका छन्। भारतीय बजार सुनौलीको 95% भन्दा धेरै कारोबार नेपाली उपभोक्तामाथि निर्भर छ। 100 रुपियाँ भन्दा बढी धेरै मूल्यको कुनै पनि सामान ल्याउँदा भन्सार तिर्नुपर्ने कानुनी प्रावधान रहेको छ। तर व्यावहारिक पक्ष भन्दै यो नियमको कडाइका साथ कार्यान्वयन भने भएको देखिएको छैन। फेरि पनि नाकाबन्दी गर्ने भन्दै भारतीय व्यापारीहरूले रिसाएर अत्यन्तै कडा चेतावनी दिएको समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको चियापानमा डाक्टर बाबुराम भट्टराईले 2084 सालमा नयाँ दलको नेतृत्वमा सरकार बन्ने घोषणा गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 2084 सालको चुनावमा नयाँ दलको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी स्थानान्तरण दिवसको अवसरमा बिहिबार आयोजना गरेको चियापान पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ एजेन्डा नयाँ विचार सहितका शक्ति पार्टी चाहिन्छ भनेर आफूले पहल गरेको पनि बताएका छन्। उनले भने अगाडि भने त्यसक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी यसरी अगाडि आएकोमा खुसी लागेको समेत बताएका छन्। सञ्चारकर्मीहरूको प्रश्नमा डाक्टर बाबुराम भट्टराईले 2084 सालको चुनावमा नयाँ दलको सरकार बन्ने दावी गरेका छन्। 84मा चुनावमा नेपालमा नयाँ दलको नेतृत्व गरेको सरकार बन्छ को हुन्छ म भन्दिनँ उनले बताएका छन्। काङ्ग्रेस एमाले माओवादीको नेतृत्वमा सरकार हुँदैन भन्न खोज्नु भएको हो भन्ने अर्को प्रश्नमा उनले भने उनीहरू आउँदैनन्, उनीहरू बाहेकको सरकार बन्ने समेत उनले घोषणा गरिदिएका छन्। दर्शकबिन यसैबीच यता त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेमबहादुर चलाउनेमाथि भएको आक्रमणको घटनाको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतको आदेशसँगै सरकारको मुद्दा फिर्ता लिने निर्णय कार्यान्वयनमा रोक लागेको छ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका नेताहरूले 2077 सालमा त्रिवी परिसरमै चलाउने माथि आक्रमण गरेका थिए। उनको खुट्टा भाँचिएको थियो भने टाउको र छातीमा निकै गम्भीर चोट लागेको थियो। त्यस घटनामा आक्रमणकारी नेवी सङ्घका नेता विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दायर गरिएको थियो। जिल्ला अदालत काठमाडौँमा मुद्दा जारी रहेकै बेला सरकारले फिर्ता लिने निर्णय गरेको थियो। यस विरुद्ध उपप्राध्यापक चलाउने सर्वोच्च अदालत पुगेका हुन्। उनको माग बमोजिम सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। यससँगै सर्वोच्च अदालतले कारण देखाउ आदेश पनि दिएको छ। रिट निवेदनको माग बमोजिम किन आदेश दिनु नपर्ने हो के हो कारण पेश गर्नु भनिएको छ। उपप्राध्यापक चलाउने भने त्रिवीमा अनसन बसिरहेका छन्। सर्वोच्चले आफ्नो पक्षमा अन्तरिम आदेश दिएको भए पनि न्याय नपाउँदासम्म अनसन जारी राख्ने चलाउनेले बताएका छन्। दर्शकबिन यसैबीच आउन सरको समाचारतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालय परिसरमै आक्रमणमा परेका उपप्राध्यापक प्रेम चलाउनेको मुद्दा फिर्ता लिने सरकारको निर्णयबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्टीकरण दिएका छन्। बुधबार राति एकटक सोमा अन्तर्वार्ता दिँदै उनले उपप्राध्यापक चलाउने स्वास्थ्य भएकोले मुद्दा फिर्ता लिएको बताएका छन्। मुद्दा फिर्ता लिन कसैले दबाब पनि नदिएको उनको भनाइरहेको छ। 1.5-2 वर्ष अगाडिको कुरा रहेछ। पहिला पनि यो विषयमा छलफल चलिरहेको स्थिति रहेछ। प्रस्ताव आउँदा पुरानो पनि भएछ उनले भनेका छन्। प्रेम चलाउने अहिले स्वास्थ्य हुनुहुन्छ। एउटा कुटपिटको घटना हो, कति जेल बस्ने भन्ने भयो। त्यसो भएर सहज रूपले यसलाई समाधान गरौँ भनेका हौँ उनले बताएका छन्। चलाउने माथि 2077 असोज 20 गते काङ्ग्रेस भातृ सङ्गठन नेवी सङ्घ त्रिवीका इकाइ अध्यक्ष हरि आचार्यको समूहले कुटपिट गरी गम्भीर घाइते बनाएको थियो। उक्त मुद्दाको अन्तिम सुनवाईका लागि मङ्गलबार पेशी तोकिएको थियो। तर गत जेठ 30 गतेको मन्त्री परिषदको बैठकले उक्त मुद्दा फिर्ता लिने निर्णय गरेपछि सरको आन्दोलन समेत भएको छ। नेकपा एमाले पनि यसको सरको विरोध गरेको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले रोकेको 8औं कान्तिपुर हिसान एडु फेयर शैक्षिक मेला असार 8 गतिबाट पुनः सञ्चालन हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले यसबारे जानकारी गराएको हो। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसन र कान्तिपुर पब्लिकेसन लिमिटेडको संयुक्त आयोजनामा असार 8, 9 र 19 गते मेला पुनः सञ्चालन हुने जानकारी प्राप्त भएको छ। पत्रकार सम्मेलन बोल्दै कान्तिपुर हिसान एडु फेयरका संयोजक टङ्कराज आचार्यले शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयको स्वीकृति प्राप्त गरी जेठ 32 गतेदेखि असार 3 गतेसम्म भुर्किटी मण्डलमा आयोजित शैक्षिक मेला काठमाडौँ महानगरपालिकाका तर्फबाट गैरकानुनी ढङ्गले अवरोध गर्न सिर्जना गरी र बाधा पुर्याएपछि कानुनी प्रक्रिया गएर उच्च अदालत पाटनका कार्यतर्फबाट मेला सञ्चालन गर्न अनुमति दिएसँगै मेला सञ्चालन गर्न लागि जानकारी प्राप्त भएको छ। उनले मेलामा विद्यार्थी
साथै अभिभावक र सरकारवालाहरूले पनि नेपालका प्रतिष्ठित शिक्षालय र गुणस्तरीय शिक्षाबारे परामर्श लिन सक्ने जानकारी दिएका छन्। उनले भने शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयको स्वीकृति प्राप्त गरी 2080 जेठ 32 गतेदेखि असार 3 गतेसम्म भुर्किटी मण्डप काठमाडौँमा आयोजना भएको शैक्षिक मेला काठमाडौँ महानगरपालिकाका तर्फबाट गैरकानुनी ढङ्गले अवैध सिर्जना गरी बाधा पुर्याइएकाले कानुनी प्रक्रियामा गई सम्मानित उच्च अदालतमा पाटनका तर्फबाट प्राप्त मेला सञ्चालन गर्न गराउनु भन्ने अन्तरिम आदेश बमोजिम शैक्षिक मेला पुनः सञ्चालन गर्न लागि जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता निजमती कर्मचारी सरह तलब सुविधाको माग गर्दै आन्दोलनमा उत्रेका विद्यालय कर्मचारीहरूले माग पूरा नभएसम्म नफर्किने अडानका साथ माइती घरमा रिले अनसन जारी राखेका छन्। जेठ 20 गतेदेखि आन्दोलित विद्यालय कर्मचारीहरूले असार 2 गतेदेखि देशभरका सामुदायिक विद्यालय बन्द गर्ने घोषणा गरेका थिए। तर सरकारले वार्ता समिति गठन गरेपछि बन्दको कार्यक्रम भने फिर्ता लिएका थिए। त्यसपछि सरकारको वार्ता र आन्दोलनलाई निरन्तर अगाडि बढाइरहेका छन्। त्यसले दैनिक माइतीघर मण्डलमा रिले अनसन गर्दै आएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकको संयोजकत्वमा रहेको सरकारी वार्ता टोलीसँग कर्मचारीहरूले 2 असारमा नै वार्ता गरेका थिए। वार्तापछि समस्या समाधानका लागि गठित 4 सदस्यीय उपसमितिले 5 बुँदे सहमति जुटाएको थियो। मङ्गलबार बसेको उपसमितिको बैठकले विद्यालय कर्मचारीको तह अनुसारको तलब मापन कायम गर्न बजे। दर्शकबिन यसैबीच यता उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग तत्काल स्पष्टीकरण नलिन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई आदेश दिएको छ। बिहिबार न्यायाधीश धीरबहादुर चन्दको इजलासले बालेन्द्र शाहसँग स्पष्टीकरण माग गर्ने प्राधिकरणको पत्र कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। काठमाडौँ महानगरपालिका 9 मा नागरिक उड्डयन प्राधिकरणको निर्माणाधीन भवन नक्सा पास नभएको भन्दै महानगरपालिकाको नगर प्रहरीले फेन्सिङ तार काटेको थियो। प्राधिकरणले 32 जेठमा विमानस्थल क्षेत्रमा प्रवेश गरी नगर प्रहरीले फेन्सिङ तार काट्नु नागरिक उड्डयन प्राधिकरण ऐन 2053 विपरीत रहेको र यो काममा मेयर बालेन्द्र शाहको पनि संलग्नता देखिएको भन्दै स्पष्टीकरण माग गरेको थियो। 1 असारमा बालेन्द्र शाहलाई पत्र लेखी प्राधिकरणले नागरिक उड्डयन प्राधिकरण ऐनको दफा 7 को कसुरमा किन कारबाही नगर्ने भन्दै 7 दिनभित्र स्पष्टीकरण दिन बालेन्द्र शाहले आग्रह गरेको थियो। तर बालेन्द्रले प्राधिकरणको उक्त स्पष्टीकरण पत्र कार्यान्वयन नगर्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। सोही बमोजिम दर्शक महानुभाव र काठमाडौँका मेयर बालेन्द्र शाहलाई तत्कालीन स्पष्टीकरण नसोध्न उच्च अदालतले आदेश दिएको छ। दर्शक महानुभाव पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले निकै राम्रा कार्य गरेपछि उनका पछाडि निकै धेरै दुश्मनहरू लागेको भन्दै कतिपयले टिप्पणी गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता कमल थापाले बालेन्द्र शाहको मुटु ठिक ठाउँमा छ भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अदालतप्रति दिएको अभिव्यक्तिको निकै राम्रो अभिव्यक्ति दिएको भन्दै उनले सपोर्ट गरेका छन्।